नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो अर्को एउटा भिडियो संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 2076 को माघ महिनामा दिएको एउटा अभिव्यक्ति यतिबेला चर्चाको विषय मात्रै बनेको छैन, यो विवादको विषय बनेको छ र सँगसँगै सर्वोच्च अदालतमा यही विषयलाई लिएर रिट दायर हुने त्यो सम्भावना बढेर गएको छ। हुन त यो विषयलाई लिएर निकै पहिलेदेखि नै रिट दायर गर्ने प्रयास भइरहेको थियो, तर सर्वोच्च अदालतमा रिट दायरका लागि जाँदाखेरि त्यो रिट दरपिट हुने गर्दथ्यो। तर पछिल्लो पटक सर्वोच्च अदालतले रिट दरपिट नगर्नका लागि आफ्नै प्रशासनलाई निर्देशन दियो, आदेश दियो र त्यो आदेश भइसकेपछि यतिबेला यो विषयले राष्ट्रिय राजनीति तरङ्गित बनेको छ। प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई पक्राउनै गरेर छानबिन गर्नुपर्ने माग सहितको त्यो रिट यदि दायर भयो भने त्यसपछिको परिस्थिति के होला, यो यतिबेला धेरैले चासोका साथ हेरिरहेका छन् र सोधिरहेका छन्। ठीक यही बेलामा माओवादी केन्द्रले एउटा विज्ञप्ति निकालेको छ र शान्ति प्रक्रिया भाँड्ने षड्यन्त्रका रूपमा उसले यसलाई लिएको छ। सत्य निरूपण तथा मेलमिलाप आयोगको क्षेत्राधिकार भित्र पर्ने यो विषयलाई सर्वोच्च अदालततिर तान्न खोज्नुले शान्ति प्रक्रिया नै भङ्ग गर्ने र शान्ति प्रक्रियालाई नै प्रभावित पार्ने षड्यन्त्रका रूपमा माओवादी केन्द्रले जसरी लिएको छ, यो के हो, कानुनले संविधानले के भन्छ, हामी आजको यो कार्यक्रममा यही विषयको सेरोफेरोमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। यसका लागि यतिबेला हामीसँग हुनुहुन्छ अधिवक्ता उपाध्याय, उहाँ फौजदारी कानुनका विषयमा जानकार व्यक्ति समेत हुनुहुन्छ। उहाँलाई म स्वागत गर्छु। स्वागत छ। नमस्ते, धन्यवाद। आराम हुनुहुन्छ? ठीक छ। प्रधानमन्त्री समेत रहनुभएका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई पक्राउनै गरेर छानबिन गर्नुपर्ने उहाँको अभिव्यक्तिका विषयलाई लिएर भनेर एउटा रिट त्यो दर्ता चाहिँ भइसकेको छैन, हैन? तर दर्ता गर्ने त्यो तयारी भइरहेको छ र पटक पटक त्यो रिट चाहिँ सर्वोच्च प्रशासनले दरपिट समेत गरिदिएको थियो। त्यही विषयले चाहिँ यतिबेला राष्ट्रिय राजनीति तरङ्गित भएको छ। यो जस्तो के हो, यो सर्वोच्च अदालतमा त्यो अभिव्यक्तिको विषयलाई लिएर यो रिट दायर हुन नसक्ने भनेर बेला पटक पटक त्यो किन दरपिट भयो होला र यही समयमा यति बेला आएर सर्वोच्च अदालतले आफ्नै त्यो प्रशासनलाई त्यो रिट दायर गर्नु भनेर किन भन्यो होला? मैले त्यहाँबाट कुराकानी सुरु गरेँ अनि अरू विषयमा हामी केन्द्रित रहेर कुराकानी गर्छौँ। यो चाहिँ तपाईँले सुरुमा उठाउनु गरे जस्तो, यो मिति 2076 सालको माघ महिनामा एउटा खुला मञ्चको प्रोग्राममा कार्यक्रममा चाहिँ अहिलेका देशका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूले के उद्घोष गर्नुभयो भने द्वन्द्वकालमा, माओवादी द्वन्द्वकालमा र राज्य र माओवादी दुईटैले, विद्रोही पक्ष र राज्य सत्ता दुईटै पक्षले यो माओवादी द्वन्द्वको सुरुवात चाहिँ 2052 फागुन 1 देखि हुँदाखेरि र यसको समापन यो शान्ति सम्झौता 2063 मङ्सिर 5 मा जब शान्ति सम्झौता भयो त्यति बेला चाहिँ यसको समापन भएको अवस्था देखिन्छ। यो दौरानमा चाहिँ 17000 मान्छेहरू मारिए। यी मारिएकाहरूमध्ये 5000 चाहिँ हाम्रो पक्षले, हाम्रो पार्टीले, हामी पनि त्यसमा संलग्न छौँ भन्न खोज्नु भएको चाहिँ हो यो। तर अब उहाँ आफू कमान्डर भएको कारणले गर्दा मैले गरेको भन्ने हिसाबले चाहिँ उहाँले उल्लेख गर्नुभएको छ। वास्तवमा 17000 मान्छे मरेको अवस्था देखिन्छ। 17000 मध्ये अब सबै उहाँले मारेको, सबै राज्यले मारेको, यसको त छानबिन भइराखेको छ। भोलि यसको सत्य तथ्य होला, के होला, त्यो पछिको बाटो होला। तर उहाँले त्यो दौरानमा चाहिँ त्यो शब्द नबोलिदिएको भए पनि राम्रै हुनसक्थ्यो, किनभने त्यसको सन्दर्भमा तपाईको एउटा बेपत्ता पारिएका व्यक्तिहरुको छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोग नै बनाएर आयोग गठन भइसकेपछि त्यो सबै विवादको समाधान त्यो आयोगले गर्ने भनेर 7 राजनीतिक दल र सरकार बीचमा वार्ता भएर त्यो काम चालू भइसकेको अवस्थामा अहिलेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूले चाहिँ त्यो कुरा उल्लेख नगरेको भए राम्रै हुन्थ्यो। उल्लेख गरिसकेपछि पनि उहाँले चाहिँ अब यी मैले मारेका हुन् अथवा तत्त गरेको भन्नु भन्दा पनि यो चाहिँ हाम्रो पार्टीले जिम्मा लिन्छ भन्ने किसिमको आशय उहाँको हो। त्यसलाई बङ्ग्याएर अब जो पीडित पक्ष छन् उहाँहरूले चाहिँ सर्वोच्च अदालतमा यसरी उहाँहरूले यसो गर्नुभयो त्यसैले गर्दा फौजदारी कानुनमा उहाँलाई चाहिँ जसरी आम नागरिकलाई फौजदारी कानुनको गल्ती गर्नेबित्तिकै फौजदारी कानुनको उल्लङ्घन गर्नेबित्तिकै आम नागरिकलाई जसरी अनुसन्धान गरिन्छ कारबाही गरिन्छ त्यही हिसाबले उहाँलाई पनि कारबाही गर्नुपर्छ भन्ने हिसाबले चाहिँ विद्वान महोदयहरूले जस्तो ज्ञान र आरएनजी लगायतका साथीहरूले चाहिँ रिटदायर गर्नुभएको थियो सर्वोच्च अदालतमा। त्यतिबेलाको त्यहाँको प्रशासनले के गर्यो भने अब एउटा आयोग बनिसकेको छ यी द्वन्द्वकालीन विषयहरूको द्वन्द्वकालीन घटनाहरूको द्वन्द्वकालीनका समयमा भएका यस्ता घटनाहरूको चाहिँ छिनोफानो निराकरण गर्नको लागि चाहिँ एउटा आयोगै बनिसकेको छ। त्यो आयोग बनिसकेको अवस्थामा सर्वोच्च अदालतले चाहिँ यसरी मुद्दा हाल्न थाल्यो भने कहिलेकाहीँ जुरिडिक्सन बाँधिन सक्छ कन्ट्राडिक्सन हुनसक्छ त्यसैले यो हाम्रो अलिकति जुरिडिक्सन ओभरल्याप पनि हुनसक्छ त्यसैले तपाईँहरू त्यहाँ जान सजिलो होला भन्ने किसिमले चाहिँ उहाँले दर्पित गरेको अवस्था देखिन्छ। उहाँको आदेशमा पनि के देखिन्छ भने सर्वोच्चको रजिस्ट्रारको आदेशमा के देखिन्छ भने यो चाहिँ सत्य निरूपण तथा मेलमिलाप आयोगमा जाने विषय भएको हुँदा दर्ता नगरेको भन्ने उल्लेख गरेको अवस्था देखिन्छ। त्यति लामो समयपछि यो चाहिँ आदेश कहिले गयो भन्नुहुन्छ भने तपाईँको मिति 2079 साल कार्तिक महीनामा दर्पित भएको अवस्था देखिन्छ। अहिले 79 फागुनमा आएर चाहिँ अब यो बीचमा यति लामो किन जस्तो अहिले संयोग पनि कस्तो भएको छ भन्नुहुन्छ भने राष्ट्रपतिको चुनाव पनि भइराखेको अवस्था देखिन्छ। यी रिट निवेदक चाहिँ कांग्रेस विचारधारा समर्थित पनि देखिन्छन् कहिलेकाहीँ कांग्रेसका पार्टीका सभापतिले यिनलाई अब हौस्याएर चाहिँ तपाईको रिट हाल्न लगायो कि भन्ने माओवादी पनि सशंकित पनि देखिन्छ यो सबै परिवेश र घटना मात्रै संयोग मात्रै हेर्नुस् संयोग भएको कारणले गर्दा यी चाहिँ जो रिट निवेदक छन् यी आफै पीडित छन् हेर्नुस् यी माओवादीबाट पीडित पक्ष हुन् इनको अब ठुलो जनधनको अब परिवारको पनि उ भएको छ घटना घटेको अवस्था देखिन्छ। त्यसले गर्दा आफू पीडित भएको कारणले गर्दा उहाँले न नेपाली कांग्रेसका पार्टी सभापतिलाई सोधेको न कुनै पार्टीलाई सोधेको उहाँले आफूले एउटा पीडितले न्याय पाउने अधिकार सबैसँग रहिरहन्छ त्यसैले उहाँले चाहिँ त्यो रिट दायर गर्नुभएको त्यो रिट दायर गरेर बीचमा दर्पित भएको त्यो दर्पित हुँदा पालो आउने समय अहिले भएको हुँदा अहिले पालो आएको यो संयोग मात्रै हो। त्यसैले गर्दा यो कसैलाई अब यो शान्ति वार्ता बिथोल्ने गरी अथवा कुनै त्यसो घटना घटाउने गरी यो आएको अवस्था होइन। सर्वोच्च अदालतले चाहिँ अब दर्ता गर्ने आदेश जो गर्यो त्यसमा अलिकति अब के देखिन्छ भने कहिलेकाहीँ हामीले बनाएको सत्य निरूपण तथा मेलमिलाप आयोग छ त्यो अलिक इफेक्टिभ भएन कि मान्छे त्यसप्रति विश्वसनीयता भएन कि यदि त्यो विश्वसनीयता भएको भए काम फटाफट भइराखेको भए मलाई लाग्छ अब यी निवेदकको पनि यो दर्पित गरेको आदेशमा के लेखेको छ भने यी निवेदक स्वयं सत्य निरूपण तथा मेलमिलाप आयोगमा उहाँले चाहिँ उजुरी दिएको छ भन्ने उल्लेख गरेको छ। उजुरी दिनुको अर्थ के हो भने उहाँहरूको पनि छानबिन त्यहीबाट हुनसक्छ भन्ने जनाउने हो तर त्यो सत्य निरूपण तथा जो मेलमिलाप आयोग छ त्यो आयोगलाई चाहिँ सरकारले अथवा राजनीतिक दलहरूले अब स्वयं आएका पदाधिकारी आफैले आफ्नो कर्तव्य स्टाटस हैसियत नबुझिएर जो अलिकति ढिला सृष्टि गर्नु त्यसको परिणामस्वरूप यो घटना घटेको अवस्था देखिन्छ र सर्वोच्च अदालतले रिट दर्ता गर्न जो आदेश गरेको छ त्यो आदेश गर्ने बित्तिकै सबै कुरो लथालिङ्ग हुन्छ सबै कुरो भताभिङ्ग हुन्छ। अथवा अब जस्तो हुन त अब रिट दायर भइसकेपछि सर्वोच्च अदालतले त्यसभन्दा पछाडि कस्तो खालको आदेश गर्छ त्यसमा पनि भर पर्ला हैन अब के हुन्छ भन्ने चाहिँ। तर जुन समयमा यो सर्वोच्च अदालतको जुन आदेश आयो त्यो आदेशले एक खालको तरङ्गत सृजना गर्ने नै भयो हैन। अब जस्तो यहाँसँग मैले यति बेला सोध्न चाहिरहेको छ नि जस्तो जुन अभिव्यक्ति 2076 माघ 1 मा हुनुपर्छ त्यो उहाँले पुष्पकमल दाहाल प्रचण्डले जुन अभिव्यक्ति दिनुभयो नि त्यो अभिव्यक्ति नै फौजदारी कानुन आकर्षित हुने विषय हो त्यही भएर नै यो अगाडि बढिराखेको होला के हो तपाईं फौजदारी कानुनको एकजना जानकार के भन्नुहुन्छ? यो के हुन्छ भने सम्भवतः पहिला घटना घटिसकेको हुन्छ मानु यो त सामान्य नागरिकले पनि बुझ्ने कुरा हो कुनै मान्छेको मृत्यु अलरेडी भइसकेको छ कसले मार्यो भन्ने जानकार छैन। अब प्रचण्डले खाली भनेका मात्र हुन्थे मान्छे नमरेका हुन्थे भने एउटा पार्ट हुन सक्थ्यो मान्छे त मरेका छन् नि दण्डकालमा मान्छे मरेका छन् कसले मार्यो भन्ने चाहिँ अनभिज्ञ भएका छन् मान्छे। माओवादीको पनि कसले मार्यो प्रचण्डले मार्यो कसले गर्यो त्यो थाहा छैन मान्छेलाई। अब पुष्पकमल दाहाल प्रचण्ड स्वयंले चाहिँ मैले मारेको भनेर त्यहाँ भनिदिएपछि उहाँलाई समात्ने कि नसमात्ने यो होइन फौजदारी कानुन लाग्छ यसमा आकर्षण हुन्छ। तपाईँको घटना नघटेको भए काल्पनिक कुरा जस्तो म यहाँ बसिरहेको छु मैले कसैको मोबाइल चोरी गरेँ भनेर भन्यो होला मोबाइलै चोरी गरेको छैन मैले त्यो भन्नुको अर्थ रहेन यो मोबाइल अलरेडी चोरी भइसक्यो अनि मैले पछि आएर मोबाइल चोरीको छु भन्यो भने तपाईँले मलाई समात्ने कि नसमात्ने भएको त्यही नै हो। द्वन्द्वकालमा मान्छे मरेका छन् यसमा कुनै विवाद छैन राज्यले मार्यो अथवा विद्रोही पक्षले मार्यो कसले मार्यो त्यो छानबिनको विषय भयो त्यो समस्या विषय दुवै पक्षबाट मारिएका छन् त्यसमा विवादै भएन। यी पीडित जसले रिट दायर गरेका छन् उनका पनि मान्छे मारिएका छन् ती पनि भिक्टिम छन् समस्या भएन। तिनले चाहिँ यो मान्छेले मार्यो भन्ने तिनलाई जबसम्म पहिल्याउन सकेका थिएनन् त्यसैले उहाँले किटान जारी दिन सक्नु भएको अवस्था थिएन। अब प्रचण्ड पुष्पकमल दाहाल प्रचण्डले स्वयं मैले मार्यो भन्ने किसिमले जब उद्घोष गर्नुहुन्छ भने त किटान जारी दिन त के ठुलो कुरो भयो र। त्यो चाहिँ उहाँको बोली आखिर उहाँले अब भन्न खोज्नु भयो, मलाई लाग्छ उहाँले चाहिँ हाम्रो पार्टीले जिम्मा लिन्छ भन्ने किसिमले चाहिँ आशयले त्यो जस्तो उहाँले जो 17000 मा 12000 बराबर राज्य पक्षबाट र 5000 बराबर चाहिँ माओवादी पक्षबाट मारिएका हुन् भनेर त्यो आशयले दिन खोजेको हुन सक्छ हैन। तर अलिकति तपाईको यो बोल्ने शब्दहरु हाम्रो इन्टरप्रिटेसनहरु त्यसपछि अब हामी चाहिँ कुनै पनि कुराको इन्टरप्रेट गर्दाखेरि गुड फेथमा गर्नु भन्दा पनि दोषारोपण गर्ने गरी इन्टरप्रेट गर्ने हाम्रो जो बानी छ त्यसले गर्दा पनि कहिलेकाहीँ सिजन यो स्थिति यस्तो सिजन आउन सक्छ। जस्तो माओवादी त्यो सशस्त्र युद्धकालमा नि माओवादी पक्षबाट यति जति मारिएका हुन् भनेर त्यो भन्दाखेरि मारिएका त हुन् नै, माओवादी पक्षबाट पनि मारिए राज्य पक्षबाट पनि मारिए हैन, विवाद छैन। माओवादीले त्यतिबेला हाम्रा पक्षबाट पनि मान्छे मारिए भनेर स्वीकार्नु नै फौजदारी कानुन आकर्षित हुने विषय हुन सक्छ। यस्तो छ त्यो त फौजदारी कानुनको विषय हो नि, जस्तो हाम्रा पक्षबाट पनि युद्धकालमा मान्छे मारिए भनेर त्यो बोल्नु नै फौजदारी कानुन आकर्षित हुने विषय हो नै। तर यसलाई चाहिँ जस्तो तपाईको विभिन्न फौजदारी कानुनका विषयहरुमा कहिलेकाहीँ कस्तो हुन्छ, जस्तो एक एक्जाम्पल दिउँ म, कसैले मान्छे मारेर गएको छ त्यसले सजाय पाउँछ तर राज्यले आम माफी दिन सक्छ, त्यो आम माफी अर्कै पाटो हुन सक्छ। मैले यहाँ उल्लेख गर्न खोजेको के हो भन्नुहुन्छ भने उहाँले मान्छे मार्ने कुरामा जस्तो तपाईको युद्ध हुँदा पनि युद्धरत कानुनको चाहिँ पालना गर्नुपर्छ। निर्दोष मान्छे, निहत्था मान्छे, बालबालिकाहरू, स्कुल, अस्पताल यस्तो ठाउँमा त उहाँले के गर्नै पाएन नि, त्यो मार्नै पाएन। त्यो मार्नु युद्धमा संलग्न भएकाहरूलाई कम्बाटेन्ट र नन कम्बाटेन्ट जस्तो आर्मी र सिभिलियन ती होला, तिनीहरू युद्धमा जो संलग्न भएका छन् उहाँहरूको बिचमा लडाइँ हुनु मृत्यु हुनु त्यो एउटा पार्ट होला। जो त्यो युद्धबाट बाहिर रहेका छन् महिलाहरू हुन्छ, साना बालबालिकाहरू हुन्छन्, गर्भवती महिलाहरू हुन्छन्, बुढाहरू हुन्छन्, अनाथालय हुन्छन्, हस्पिटल हुन्छ, त्यो त त्यसमा युद्धमा संलग्न हुँदैन नि त। ती लेभलका मान्छेलाई जो लगेर उहाँले जो मार्ने काम गर्यो त्यो चाहिँ अपराध नै हो, हेर्नुहोस् अपराध नै हो। अब चाहिँ जहाँ तपाईँले जो कुरा गर्नुभयो अब त्यो हाम्रो पक्षबाट मान्छे मारिएका छन् मारिएका कारण त्यो शब्द बोल्नु नै फौजदारी कानुन आकर्षित हुन्छ कि हुन्न भन्ने सन्दर्भमा फौजदारी कानुन आकर्षित हुन्छ। तर यहाँ के भएको छ भने यसरी त्यो अब यदि सजाय गर्दै गर्दा त्यो वातावरण बिथल्दै गर्दा देशमा शान्ति अमन चयन नहुने भएको हुँदा त्यसैले यो चाहिँ विशिष्ट ऐन हो। यो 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 बेपत्ता पारेका व्यक्तिको छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोग जो भनेको छ यसले प्रष्ट के उल्लेख गरेको छ भने महामारी दण्डकाल चाहिँ 2052 फागुन 1 देखि स्टार्ट भएको छ। यो विस्तृत शान्ति सम्झौता 2063 8-5 भएको छ। त्यसैले यो बीचको घटनाहरू 2052 1 देखि र 2063 मक्सिर 8 पछि अघिका यी सबै घटनाहरूलाई चाहिँ मात्र यसले समेट्नु। यसपछि त कसैले जस्तो माओवादीले मारे पनि सरकारले मारे पनि त्यसपछि त तपाईको फौजदारी कानुन चल्छ नि, समस्या भयो। जस्तो प्रचण्डले भन्नुभएको माओवादी युद्ध सुरु भए यता र जुन शान्ति सम्झौता भए उताका त्यो बीचमा जो 17000 मान्छेहरू मारिएका मध्ये 5000 माओवादीले मेरो नेतृत्वमा म कमान्डर थिएँ माओवादीको, मेरो नेतृत्वमा यति जति मारिए होलान् यति जति चाहिँ राज्य पक्षबाट जो भनेर भनिरहँदाखेरि शान्ति सम्झौता भइसकेको त्यो स्थितिमा राज्य पक्षबाट पनि मारिएका हुन् माओवादी पक्षबाट पनि मारिएका हुन् भनेदेखि नि उहाँले जो संख्या यति जति भनेर भन्दाखेरि नै अब प्रचण्डमाथि यो रिट दायर भएर यो जुन सत्य निरूपण तथा मेलमिलाप आयोगको यो क्षेत्राधिकार नै एक हिसाबले भन्नु हुँदाखेरि यो मिचेर चाहिँ अगाडि बढ्न खोजियो भन्ने माओवादी केन्द्रको जे विज्ञप्ति आछ आज त्यो विज्ञप्तिलाई चाहिँ यहाँले कुन रूपमा लिनुभएको छ? यो सत्य निरूपण तथा मेलमिलाप आयोगको क्षेत्राधिकार मिचिन खोजिएको हो या होइन? यसमा हामीले अलिकति चनाखो के हुनुपर्छ भने यो बेपत्ता पारेका व्यक्तिको छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोग छ नि, यो आयोगले पनि प्रष्ट के उल्लेख गरेको छ भन्नुहुन्छ भने सबै घटनाहरूमा आम माफी होइन, मानव अधिकारका गम्भीर घटना भन्ने यहाँ उल्लेख गरेको छ। गम्भीर घटना कसलाई भन्ने? हत्या गरेको, अपहरण तथा शरीरबन्धक बनाएको, व्यक्ति बेपत्ता पार्ने, अङ्गभङ्ग पार्ने बनाउने यस्ता कुराहरूमा यी जो मानव अधिकारका गम्भीर उल्लङ्घनका घटनाहरू छन् यो घटनामा चाहिँ जो पीडित भनेको जसको मान्छे मरेको छ जसका बेपत्ता ऊ पीडक भनेको तपाईको राज्य पक्ष पनि हुन सक्छ, माओवादी पनि हुन माओवादीका पदाधिकारी पनि हुन सक्छन्। उहाँहरुका बीचमा चाहिँ वार्ता भयो र पीडित पक्षले माफी दियो, पीडित पक्षले माफी दिनुपर्छ, यो गम्भीर उल्लङ्घन जो मानवाधिकार गम्भीर उल्लङ्घनका भएका घटनाहरू छन् त्यसमा पीडित पक्षले पीडक पक्षलाई माफी दिनुपर्छ। माफी दियो भने यो चाहिँ तपाईको सत्य निरूपण तथा मेलमिलाप आयोगमा यसको निराकरण हुने भयो। यदि त्यो दिन सकेन भने सत्य निरूपण तथा मेलमिलाप आयोगले पनि मुद्दा चलाउनका लागि सरकारलाई सिफारिस गर्न सक्छ। यो तपाईको ऐन बन्दैमा यो आयोग बन्दैमा गम्भीर किसिमका मानवाधिकार जो उल्लङ्घन भएका घटनाहरू छन् नि त्यो सेलाउँछ भन्ने कल्पना पनि गर्नु हुँदैन, त्यो सेलाउँदैन। र जो अहिले प्रेस विज्ञप्ति आएको छ जस्तो मलाई लाग्छ अब सर्वोच्च अदालतले भोलि रिट दर्ता भइसकेपछि एउटा नयाँ किसिमको आदेश गर्ला। त्यो आदेशमा चाहिँ अहिले चाहिँ हामीले के अनुमान गर्नुपर्छ भने यो ऐन जो अहिले जो चलिराखेको ऐन छ यसलाई भोइड गर्ने गरी अथवा यसलाई कुल्चिने गरी यसलाई निष्प्रभावित गर्ने गरी सर्वोच्चले त्यो आदेश गर्ला भन्ने हामीले कल्पना गर्नु हुँदैन। जस्तो के भयो भनेदेखि चाहिँ यो बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन चाहिँ त्यो कुल्चिएको मानिन्छ भनौँ न, ठानिन्छ। त्यो यस्तो हुन्छ जस्तो के भयो भने उहाँहरुको रिट निवेदकको मागै के छ भने उहाँहरुले जिम्मा लिनुभयो, जिम्मा लिइसकेको जसरी सामान्य नागरिकलाई फौजदारी कानुनमा कारवाही गरिन्छ, पक्राउ गरेर छानबिन गरिन्छ, त्यो चाहिँ उहाँको डिमान्ड हो। त्यसैगरी प्रचण्डलाई पक्राउ गर्नु पर्यो र छानबिन गर्नु पर्यो, त्यो डिमान्ड हो हिरासतमा राखेर। ठीक छ, त्यो अब कहिले त्यही हो हैन, फौजदारी कानुन ले त्यही हो। एउटा राज्यको पार्ट हो, कहिलेकाहीँ अनुसन्धान गर्ने अधिकारीले विश्वास लागेछ यो मान्छे भाग्दैन अथवा के गर्दैन भन्ने लागेछ भने तपाईको कति मान्छेलाई त देखिराख्नु भएको छ होला, हस्पिटलमा राखेको देखिन्छ, कतिलाई अब त्यो एउटा त्यो अनुसन्धान कसरी गर्ने भन्ने अर्को पाटो होला। अब सर्वोच्च अदालतले चाहिँ मलाई लाग्छ अब त्यसरी चाहिँ आदेश दिन सक्ने अवस्था सर्वोच्च अदालतले आफ्नो त्यो नगर्ला। किन नगर्ला भन्नुहुन्छ भने ऐन चालु छँदैछ, ऐन चालु हुँदाखेरि ऐनलाई चाहिँ निष्प्रभावित गर्ने गरी चाहिँ त्यो गर्ला भन्ने अहिले हामीले परिकल्पना गर्नु हुँदैन। यदि त्यसो भएछ भने त यो अहिलेको वातावरण चाहिँ सहज ढङ्गले यो सत्य निरूपण तथा मेलमिलाप आयोग ऐनले चाहिँ नि जस्तो यी यस्ता विषयहरू यही यो आयोगले नै हेर्नुपर्ने भन्ने छ कि या अदालततिर पनि जान सक्छ भन्ने छ। यसमा यो ऐनले त प्रश्न के गरेको छ भने अदालतमा यदि मुद्दा छ जस्तो अग्नि सापकोटा मुद्दा अदालतमा चल्दैछ, दण्डकाल भनेको मक्सिर यो 52 फागुन 1 देखि 63 मक्सिर 5 सम्म को बिचमा जो ड्युरेसनमा माओवादी पक्ष र राज्य पक्षबाट भएका यस्ता घटनाहरू छन्, जघन्य अपराधहरू जस्ता घटनाहरू छन्, यी सबै घटनाहरूको छानबिन चाहिँ सत्य निरूपण तथा मेलमिलाप आयोगमा हुनुपर्छ। यदि त्यस्ता मुद्दाहरू अदालतमा चलेका छन् भने पनि त्यो मुद्दा यता डाइभर्ट हुनुपर्छ अनि यो आयोगबाट जानुपर्छ। फेरि आयोगबाट टुङ्गिन सकेन, मेलमिलाप हुन सकेन, आयोगले मेलमिलाप गर्न सकेन, यदि तपाईँको पीडित पक्षको चित्त बुझाउन सकेन भने आयोगले चाहिँ मुद्दा चलाउनको लागि नेपाल सरकारलाई लेखी पठाउँछ। नेपाल सरकार भनेको सरकारी वकिलले चाहिँ के गर्छ भने यो मुद्दा चल्ने खालको छ या छैन त्यो डिसिजन गर्न सक्छ सरकारी वकिलले। कहिलेकाहीँ सरकारी वकिलले डिसिजन नचल्ने पनि गर्न सक्ला। जस्तो तपाईँ अफ्ताब आलम केसमा चाहिँ नेपाल सरकार एटोर्नीले के गरेको थियो, मुद्दा चल्न नसक्ने भनेर डिसिजन गरेको थियो। त्यो डिसिजन उप चाहिँ पीडित पक्षहरू सर्वोच्च अदालतमा आएका थिए, हामीलाई यसरी अन्याय भयो, यो मान्छेको छानबिन हुनुपर्ने थियो, छानबिन भएन, नेपाल सरकारले मुद्दा नचल्ने आदेश गरिसक्यो, अब चाहिँ हामी अन्यायमा पऱ्यौँ, हामी न्याय पाऊँ भने सर्वोच्च अदालतको जब ढोका ढकढकाए त्यसपछि सर्वोच्च अदालतले के गर्यो भने नेपाल सरकारले मुद्दा नचलाउने गरेको जो निर्णय थियो त्यसलाई बदल गरिदियो र मुद्दा चलाउने छानबिन गर्न पाउने गरी आदेश गरिदियो। त्यही चाहिँ यो यसमा पनि हुनसक्छ। यदि तपाईँको यो सत्य निरूपण तथा मेलमिलाप आयोगले गम्भीर किसिमका मानवाधिकारको उल्लङ्घन भएका घटनाहरूमा भलै उसले चाहिँ मेलमिलाप गराउन भन्न सकेन र मुद्दा चलाउनको लागि सिफारिस चाहिँ गर्यो, सिफारिस गरिसके पश्चात पनि नेपाल सरकारले मुद्दा नचलाउने निर्णय गर्न सक्छ, त्यो उसको राइट हो। त्यो नचलाउन गर्न सकेको निर्णयप्रति पीडित पक्षहरू जो पीडित छन् ती सर्वोच्च अदालतमा आएर यसरी अफ्ताब आलमको जसरी निवेदन पेश गरेर सर्वोच्च अदालतले तिनलाई मुद्दा चलाउने आदेश गराएर तिनले न्याय पाउन सक्ने अवस्था रहिरहन्छ। जस्तो अब यो रिट दायर गर्नका लागि भनेर त्यो सर्वोच्च अदालतले आफ्नो प्रशासनलाई त्यो आदेश दिएसँगै नि माओवादी केन्द्रले एउटा विज्ञप्ति निकालेको छ, आपत्ति जनाएको छ, ध्यानाकर्षण भएको भनेर उसले भनेको छ। सर्वोच्च अदालतको त्यो आदेशसँगै माओवादी केन्द्र यति धेरै आत्तिनुपर्ने अवस्था हो कि होइन, र अर्को पक्ष जो रिट दायर गर्न चाहिरहेका पक्ष या यसरी भनौँ कि प्रचण्डका प्रचण्ड माओवादी आन्दोलनलाई जसले मन पराएनन् उनीहरू हौसिनु पर्ने विषय चाहिँ हो कि होइन? यो हैन, यो अहिले अहिलेको अवस्थालाई गम्भीर रूपमा लिनुपर्छ। हेर्नुस्, हामी आर्थिक रूपमा जर्जर अवस्थामा देखिन्छौँ, बेरोजगारीको अवस्था दिन प्रतिदिन बढ्दछ, शैक्षिक अवस्था हेर्ने हो भने तपाईको यति कमसल शैक्षिक अवस्था देखिन्छ, अब युनिभर्सिटीहरु सबै खाली अवस्था देखिन्छन्। यस्तो अवस्थामा अलिकति सुझुझ भएन भने राज्य असफलता हुनको लागि चाहिँ देख्नुपर्ने अवस्था केही पनि हुँदैन। यो अवस्थामा सर्वोच्च अदालतले यो जो अहिले आदेश मुद्दा दर्ता गर्ने जो आदेश गरेको छ, यो दर्ता गर्ने आदेश गर्दैमा चाहिँ माओवादी पार्टीको विज्ञप्ति आउनुपर्ने आपत्तिजनक गर्नुपर्ने केही पनि छैन। मुद्दा दर्ता हुनुको अर्थ के गर्न सक्छ भोलि सर्वोच्च अदालतले भने यो प्रकृतिका मुद्दाहरूको बारेमा सत्य निरूपण तथा मेलमिलाप आयोगले के गरेको छ, काण्ड आदेश जारी गर्न सक्छ, के गरेको छ त्यो पनि माग्न सक्छ। अथवा यो चाहिँ सत्य निरूपण तथा मेलमिलाप आयोगको क्षेत्राधिकारको विषय हो, उतातिर लैजानु पनि भन्न सक्ला, त्यो पनि भन्न सक्ला, त्यो नभनेर के गरेको छ त्यो जानकारी लिन सक्ला। अनि सत्य निरूपण तथा मेलमिलाप आयोगले भन्न सक्ला मैले यसो गरेको छु, यसो गरेको छु, यसो गरेको छु भनिसकेपछि काम हुँदै रहेछ भने त सर्वोच्चले पनि इन्टरफेयर गर्ने कुरा आएन। यो त अहिले हाम्रो के विडम्बना आयो भने यो हामी कहाँ सत्य निरूपण तथा मेलमिलाप आयोग छ, यो आयोगको प्रभावकारिता भएन। हेर्नुहोस्, ६३,००० त्यहाँ उजुरी परेका छन्, छानबिन खै त छानबिन हुनुपर्ने, अहिलेसम्म धेरैले न्याय पाएको हुनुपर्ने, पीडितले न्याय पाएको हुनुपर्ने, पीडकले सजाय पाएको अथवा आम माफी जे दिएको भए पनि कमसेकम वातावरण सिर्जना हुनुपर्ने थियो नि। त्यो मेलमिलाप आयोगमा चाहिँ कहिल्यै पदाधिकारी नहुने, नियुक्ति गर्न ढिले गरिदिने, तपाईँको भएकाहरू पनि अब राजनीतिक दलका भएको कारणले गर्दा त्यो दलको इच्छा विपरीत काम नगरिदिने, ढिला ढिला गरिदिने। तपाईको एउटा मान्छेको जीवन कार्यकाल भनेको अब मानौ अब केही समय होला, त्यो समयभित्र यदि उले न्याय पाएन भने त यो चरम वितृष्णाहरू यो त बढ्दै जाने कुरा हो। त्यसैले सबै कुरालाई मध्यनजर गरेर सर्वोच्च अदालतले आदेश गरेको अवस्था देखिन्छ। यो आदेशलाई चाहिँ तपाईको माओवादी केन्द्रले अरूले आपत्ति गर्नुभन्दा पनि यो जो आयोग बनेको छ यो आयोगलाई प्रभावकारी कसरी बनाउने, जतिसक्दो चाँडो प्रभावकारी बनाएर जतिसक्दो चाँडो कारबाही अगाडि टुङ्गाइदियो भन्दा जस्तो प्रभावकारी बनाउनु त एउटा होला। अब जस्तो हिजोका दिनसम्म प्रभावकारी बनाउनतिर लाग्नु भएन, सक्नु भएन, त्यो एउटा पाटो रहला। अब यतातिर रिट दायर हुने भयो भन्ने बित्तिकै झस्किनु पनि फेरि त्यो नौलो पनि होइन होला, होइन? जस्तो यस्तो चाहिँ हुनसक्छ कि सक्दैन, रिट दायर हुने बित्तिकै जो रिट निवेदकको जो माग छ नि उहाँलाई पक्राउ गरेर यो छानबिन गर्नुपर्ने भन्ने, रिट दायर हुने बित्तिकै पक्राउ भनिहाल्ने त त्यस्तो हुँदैन होला नि त, होइन? त्यो के हुन्छ त्यो यस्तो छ। हेर्नुहोस्, यसमा चाहिँ के छ भने यो यो विशेष परिस्थिति हो। यो भनेको बेपत्ता पारेका व्यक्तिहरूको छानबिनको विशेष ऐन हो, विशेष यो यतिको लागि मात्रै हो। यो चाहिँ कहिलेसम्मको लागि हो भने 2052 मङ्सिर फागुन 1 देखि 63 मङ्सिर 5 सम्मको लागि मात्रै हो। त्यसपछि कसैले यदि माओवादी पक्षले घटना घटाएछन् भने पनि दायित्व लिनुपर्छ, राज्यले घटाएछन् भने दायित्व लिनुपर्छ। त्यो 2052 साल अगाडि पनि फागुन 1 भन्दा अगाडि पनि यदि उहाँहरूले चाहिँ त्यो घटना घटाएको छ भने दायित्व लिनुपर्छ। त्यसैले यो विशेष परिस्थितिका लागि ऐन बनेको कारणले गर्दा सर्वोच्च अदालतले जसरी अब यो बजारमा आएको छ, जो सर्फेसमा आएको छ, तुरुन्तै पक्राउ गरेर कारबाही गर भन्ने त मलाई लाग्छ अब सर्वोच्च अदालतको आफ्नो आदेश हो, हामीले चाहिँ सम्मान गर्नुपर्छ। एउटा म कानुनको विद्यार्थी भएको र फौजदारी कानुनको विद्यार्थीको नाताले चाहिँ तपाईँको यो ऐन भएको कारणले गर्दा यदि यो नहुन्थ्यो भने कसैले, मैले सुरुमा एक्जाम्पल पेश गरेँ, मोबाइल चोरी भएको छ, मान्छे भेटाएको छैन, मैले चोरी गरेको छु भन्दै म आउँछु भने मलाई किन नसमात्ने, समात्नुपर्छ। त्यसैले मान्छे मरेका छन्, पर्सनले मैले मारेको हुँ भनेर आउँछ भने त कारबाही किन नगर्ने? कारबाही त गर्ने हो। जस्तो यो ऐन थिएन भनेदेखि चाहिँ प्रचण्डलाई तत्काल पक्राउ, त्यो विवाद छैन, गरेर विवाद छैन, छानबिन अगाडि बढाउने स्थिति हो। तपाईँलाई म एउटा अर्को जानकारी गरौँ, जस्तो बालकृष्ण ढुङ्गेलको घटना छ, उज्जैन, यो चाहिँ यो ऐन चाहिँ 2071 आयो, उहाँहरूको घटना 2062 सालतिर भएको थियो। त्यति बेला त यो ऐन थिएन नि त, उहाँहरूलाई त प्रहरीमा जाहेरी लियो, पक्राउ गर्यो, कारबाही गर्यो, अनुसन्धान गर्यो, सर्वश्रेष्ठ जनपद गरे हो नि त, गरेको हो नि त, बालकृष्ण ढुङ्गेललाई गरेको हो। यो ऐन आइसकेपछि यस्ता किसिमका घटनाहरूलाई कसरी समावेश गर्ने भन्ने किसिमले पो यो भएको। यदि यो ऐन हुन्थेन भने त बालकृष्ण ढुङ्गेललाई कारबाही गरेको छ, अग्नि सापकोटालाई अब अभियोग लगाएको छ, अहिले पनि सर्वोच्च मुद्दा चल्दैछ, प्रचण्डलाई किन नलगाउने? त्यो चल्न सक्थ्यो। यो ऐन भएको हुनाले अब त्यो समयका राज्यपक्षमा पनि त धेरै माओवादी जस्ता आर्मीका मेजरहरू, जनरलहरू, धेरै मान्छेहरूलाई चाहिँ अहिले पनि त केही गर्न सकेको अवस्था थिएन। आखिरी महिना सुमार काण्ड छ, अरू काण्ड छन्, ती काण्डमा त आर्मीले पनि धेरै टर्चर दिएर मान्छेलाई चाहिँ अब यसो गर्यो भने त छ त त्यहाँ। त्यसले गर्दा तपाईँको कुमार लामा घटना हेर्नुहोस्, बेलायतमा एक किसिमका जस्तो टर्चर दिएर कसैलाई केही पीडा दिइन्छ भने त्यो त युनिभर्सल क्राइम हो। हेर्नुहोस्, यो जस्तो यो मानवाधिकारको गम्भीर उल्लङ्घनका जो घटनाहरू छन् यो तपाईले कारबाही गर्नुहुन्न, तपाईको राज्यले कारबाही गर्दैन। राज्यले कारबाही गर्दैन भने पनि यो मानवमाथि भएको जो निर्ममता छ त्यो अन्तर्राष्ट्रिय अपराध हो। अन्तर्राष्ट्रिय अपराध जस्तो यही विषय नि, मैले यहाँलाई रोकेको विषयमा यही विषय चाहिँ नि, जस्तो नयाँ सर्वोच्च अदालतमा रिट दायर होला हैन, अब जस्तो गर्ने दत्ता हुन्छ भनिराख्नु भएको छ। अब सर्वोच्च अदालतले त्यो अनुमति दिइसक्यो भने अब त्यो होला। मानिलिउँ ल जो रिट निवेदक उहाँले मात्रै रिट निवेदन दायर नगरेर अरूलाई पनि त अरूले पनि त गर्न सक्छन् हैन, जो कोहीले पनि हुने। यहाँ चाहिँ होइन अन्तर्राष्ट्रिय अदालतमा सिधै लैजान सकिन्छ भनेर पनि केहीले भनिरहेका छन्। प्रचण्डको यो अभिव्यक्तिलाई लिएर कतिपयले सिधा भन्दाखेरि प्रचण्डलाई हेगमा उभ्याउने भन्ने यो निकै त्यो चल्तीको एउटा शब्द भाषा नै बनिसकेको छ कि त्यो चाहिँ के हो, के हुन सक्छ? यसमा हामीले जनलतया बुझ्नुपर्ने के हो भने चारवटा अपराधलाई युनिभर्सल जुरिडिक्सन भनेको विश्वव्यापी क्षेत्राधिकार। जस्तो कुनै पनि मान्छेलाई कारबाही गर्नको लागि क्षेत्राधिकार चाहिन्छ हेर्नुहोस्। जस्तो त्यो क्षेत्राधिकार भनेको वार क्राइम, युद्ध अपराध, क्राइम अगेन्स्ट ह्युम्यानिटी भनेको मानवता विरुद्धको अपराध, र जेनोसाइड भनेको तपाईँ वंश विनाश गरेको हुन्छ कसैको, अनि क्राइम अफ एग्रेसन भन्ने हुन्छ। त्यो चारवटा अपराधमा तपाईँ जहाँसुकै गर्नुहोस्, तपाईँको सम्बन्धित देशले तपाईँलाई कारवाही गर्दैन अथवा त्यो मान्छेलाई कारवाही गर्दैन भने त्यो अन्तर्राष्ट्रिय जगतबाट चाहिँ उन्मुक्ति पाउँदैन हेर्नुहोस्। त्यो मान्छेलाई जसुकैले पनि कारवाही गर्ने, जस्तो तपाईँको कुनै अपराधी मानवाधिकारको खुङ्खार अपराधी अमेरिकाबाट भागेर नेपालमा आएछ भने नेपालले आफ्नो कानुनअनुसार कारवाही गर्न पाउँछ हेर्नुहोस्। किन पाउँछ भने यी अपराधमा, मानवता विरुद्धका अपराधमा चाहिँ अन्तर्राष्ट्रिय कानुन आकर्षित हुन्छ, अन्तर्राष्ट्रिय जुरिडिक्सन आकर्षण हुन्छ हेर्नुहोस्, अन्तर्राष्ट्रिय क्षेत्राधिकार आकर्षण हुन्छ। यो क्षेत्राधिकार आकर्षण भएको कारणले गर्दा धेरै मान्छेले के भन्ने गरेका छन् भने पुष्पकमल दाहालले नेपालको टेरिटोरी आउट गर्ने बित्तिकै उहाँलाई पक्राउ गरेर कारवाही गर्न सकिन्छ भन्ने आवाज नउठेको होइन। त्यही कुरामा कुमार लामालाई बेलायतमा प्रयास पनि गरेको अवस्था देखिन्छ, अभ्यासै भएको छ। र बीचमा पुष्पकमल दाहाल प्रचण्ड जाँदा अमेरिका जाँदा उपचारको क्रममा जाँदा एउटा सर्कुलर जारी गरेर अब केही नगर्ने भन्ने किसिमले चाहिँ अब भित्रभित्रै गरेको अवस्था देखिन्छ। त्यसैले गर्दा यदि यो नेपालको न्यायालयबाट सबभन्दा पहिला सत्य निरूपण तथा मेलमिलाप आयोग हामी के विश्वास गरौँ भने हामीले जहिले पनि सोच्दाखेरि पोजिटिभ सोच्नुपर्छ, नेगेटिभ सोच्नु हुँदैन, किनभने देश बनाउने दायित्व हाम्रो पनि हुन्छ हेर्नुहोस्। यो सत्य निरूपण तथा मेलमिलाप आयोगले दुईटैलाई, पीडकलाई पनि पीडितलाई पनि दुईटैलाई न्याय दिन सक्छ। पीडितलाई न्याय दिएर पीडकलाई प्रशिक्षित गराउन सक्छ। प्रशिक्षित भनेको अबदेखि म यस्तो गर्दिनँ आखिर गराउन सक्छ। पीडितलाई तपाईँको क्षतिपूर्ति दिन सक्छ, कम्पेन्सेसन दिन सक्छ, पुनर्स्थापना गराउन सक्छ, विभिन्न किसिमको प्रावधान राखेको छ। अनि पीडितलाई त्यो दिइसकेपछि यो मेलमिलाप आयोगले चाहिँ यहीँ सल्टाउँछ भन्ने हामीले कल्पना गर्नुपर्छ। यदि त्यो सकेन गम्भीर किसिमका उल्लङ्घनमा अनि मेलमिलाप आयोगले चाहिँ राज्यलाई यो मान्छेलाई चाहिँ मुद्दा चलाउनुपर्छ भनेर लेखेर सिफारिस गर्न सक्छ। त्यो सिफारिस गरिसकेको कुरालाई कहिलेकाहीँ सरकारले चाहिँ पोजिटिभ नभएर त्यसलाई चाहिँ मुद्दा नचलाउने निर्णय पनि गर्न सक्ला। त्यति बेला चाहिँ ती पीडित पक्षहरू सर्वोच्च अदालतको ढोका ढकढकाएर सरकारले गरेको निर्णय गलत छ, यिनलाई मुद्दा चलाउने आदेश गरिपाउँ भनेर सर्वोच्च अदालतको ढोका ढकिरहन सक्छन्। सर्वोच्च अदालतले चाहिँ तिनलाई मुद्दा चलाएर चाहिँ यो सबै समस्याको समाधान यहीँ गर्न सक्छ। त्यसैले अन्तर्राष्ट्रिय न्यायालय, अन्तर्राष्ट्रिय हेग हामी पुग्नु नपरोस् भन्ने चाहना हो। यी सबै कुरा मेकानिजम तपाईँ फेलियर भइसकेपछि त्यसको विकल्प त तपाईँको अन्तर्राष्ट्रिय, अब हामी कहाँ हेगको कुरा गर्नु? मैले यहाँलाई सोध्न खोजेको छैन, जस्तो कुनै पनि मुद्दालाई, जस्तो यी यस्तै जो मुद्दाहरू जसलाई सिधै अन्तर्राष्ट्रिय अदालतमा लैजान सकिन्छ या यहाँको स्टेपहरू के स्टेपहरू पार गरिसकेपछि मात्रै त्यहाँ पुग्न सकिन्छ। एउटा कुरा कस्तो छ भने तपाईँले अन्तर्राष्ट्रिय न्यायालय भनेको अन्तर्राष्ट्रिय न्यायालयको यो फौजदारी अपराधको न्यायालय भनेको रोम विधान हो, रोम विधान अन्तर्गत पर्छ। त्यो रोम विधान हामीले चाहिँ रेटिफाई गरेको अवस्था छैन हेर्नुहोस्। रेटिफाई नगरिसकेपछि डाइरेक्ट रूपमा यी मान्छेलाई त्यहाँ लैजान सक्ने अवस्था रहेन। यसमा मैले के उल्लेख गरेँ भने तपाईँको चारवटा अपराध, मानवाधिकारका गम्भीर उल्लङ्घन भएका चारवटा अपराध छन्, त्यो हेगमै लैजानुपर्छ भन्नु छैन। कुमार लामालाई हेगमा लग्यो हो र बेलायतमा कारबाही गरेको थियो, तपाईँको यो मानवाधिकारको उल्लङ्घन गर्ने जुनसुकै व्यक्तिलाई हेगमै जानुपर्छ भन्नु छैन। हेगमा जानको लागि जुरिडिक्सन चाहियो। तपाईँले अन्तर्राष्ट्रिय रोम विधान चाहिँ रेटिफाई गर्नुपऱ्यो, नेपालले रेटिफाई गरेको अवस्था देखिँदैन। त्यसले गर्दा हेगमा जान सकिला नसकिला एउटा पाटो होला। यी मान्छे चाहिँ यो अपराधमा इन्भल्भ भएका मान्छेहरू भारतमा जान भारतले कारबाही गर्न पाउँछ, किन हेगमै चाहियो तपाईँलाई? अमेरिका जान अमेरिकाले कारबाही गर्न पाउँछ, युरोपियन युनियन जान त्यसले कारबाही गर्न पाउँछ। त्यसैले हेगमै जानुपर्छ। उहाँले चाहिँ उहाँको जो अपराधको दायित्व छ त्यो हेगमा गएर मात्रै पुरा हुन्छ भन्ने होइन। एकमा नगइकन पनि उहाँलाई अरू ठाउँमा लैजान सकिन्छ, अरू ठाउँमा जाने बित्तिकै कारबाही गर्न सकिन्छ। एकमा जानको लागि चाहिँ पहिला रेटिफाई गर्नुपर्छ सन्धि, हाम्रो त्यो एनसा जो रोम स्ट्याट्युट छ त्यो रोम स्ट्याट्युट रेटिफाई गरिसकेपछि त्यसपछि चाहिँ अब यदि यो नेपाल सरकारको कानुनले न्यायालयले तपाईको अब उद्देश्य पूरा गरेन अथवा यो चाहिँ पक्षपाती भयो भने कसैले जारी गर्ने त एकमा जाने हो। यहाँ चाहिँ सबै कुरा सफिसिएन्ट भइराखेको छ, पीडितले न्याय पाइराखेको छ अनि अभियुक्तले चाहिँ सजाय पाइराखेको छ भन्दा एकमा जाने कुरो पनि आउँदैन। यो राजनीतिक मुद्दा हो, राजनीतिक विषय हो, राजनीतिक एउटा अभिव्यक्ति हो यो, हैन? यो एउटा अभिव्यक्तिलाई नै लिएर यत्रो बबन्डर भनेर जसले भनिरहेका छन् नि के भन्नुहुन्छ? म पनि यसमा पोजिटिभ छु हेर्नुस्, किनभने यो चाहिँ अब हामीले देश बनाउनुतर्फ जाने हो, त्यो दण्डकाल नहुनुपर्ने थियो भयो। त्यसले कति राम्रा घटना देखाएको छ, जस्तो समावेशिता आएको छ, संहिता आएको छ, गणतन्त्र आएको छ। भले अब यसले टिक्न सक्ने नसक्ने एउटा पाटो होला, तर केही कुरा राम्रा पनि ल्याएको छ। हामीले राम्रा कुराको खुलेर प्रचार गर्न कन्सय गर्नु हुँदैन हेर्नुहोस्, केही कुरा राम्रा पनि छन्। तपाईको धेरै पीडित मान्छेहरू आज संसदमा पुगिसकेका छन्, आवाज बुलन्द भइरहेका छन्, धेरै मान्छेले शिक्षा पाएको छ, स्वास्थ्य पाएको छ। अब जो हिजो गाउँघरमा बोल्न नसक्ने मान्छेले आज बोल्नु पनि पाएको छ। यी कुराहरू राम्रा कुरा पनि हुन्, यसलाई हामीले नेगेटिभ रूपमा मात्रै जानु हुँदैन। अब चाहिँ जो पुष्पकमल दाहाल प्रचण्डज्यूले एउटा संवेदनशील विषयमा चाहिँ यसरी जो व्यक्त गरेको कुरा थियो त्यो व्यक्त गरिहाल्नुपर्ने चाहिँ मैले त किनभने देखेको थिएन, किनभने उहाँले आयोगै बनाइसकेपछि आयोगले काम गरिसकेपछि अब आफूले एकजना दुईजना पाँचजना भन्ने कुरै आउँदैन। भोलि 17 तारिखको जिम्मा लिनुपर्ने अवस्था आउनसक्छ, कसैको नलिन पनि सक्ने जिम्मा आउनसक्छ। त्यसैले यति सानो हतारमा चाहिँ नबोलेको भए, अलिकति विवेक पुर्याएको भए राम्रो हुन्थ्यो। अब त्यो एउटा चाहिँ अब कहिलेकाहीँ कस्तो हुन्छ भने पोलिटिकल पार्टीको लिडरसिपले मान्छेलाई भिडलाई आकर्षण गर्नको लागि अब अभिव्यक्ति गरेको अवस्था देखिन्छ, तर यो सरल भाषा चाहिँ होइन। अब यदि गरिसकेछ भने पनि अब यसलाई चाहिँ मलाई लाग्छ एउटा आयोग बनिसकेको छ, त्यो आयोगलाई कसरी प्रभावकारी गराउने चाहिँ सबैको दायित्व हुनसक्छ। अब यी झिनामसिना कुराहरूलाई अलिकति अब यी कुराहरूलाई चाहिँ तपाईँको ल्याएर तरङ्गित वातावरण तरङ्गित गर्ने हो भने यसले भलो चाहिँ कसरी गर्दैन। जस्तो त्यो उहाँले त्यो अङ्क भन्नुभयो नि 5000, माने 5001 2 जतिसुकै भन्नुहोस्, होइन? त्यो अङ्क तोकेरै भनेका कारणले चाहिँ यस्तो यो कानुन जो आकर्षित भएर अब रिट यो दायर हुनुपर्ने अवस्था कि या मानिले उहाँले हामीले माओवादीले कति मार्यौँ होला त्यो एउटा ठाउँमा छ, तर माओवादीले मारेको भन्दा धेरै त राज्यले मारेको छ नि भनेर यो प्रकारको अभिव्यक्ति उहाँले दिएको भए या सङ्ख्या उल्लेख नगरेको भए चाहिँ यो रिट निवेदन यो दर्ताको विषय बन्न सक्थ्यो कि सक्दैन थियो? अब यो स्पष्ट छ कि माओवादीले मारेकै हो, राज्यले पनि मारेकै हो, हैन? सिर्फ उहाँले के गर्नुभयो, ओ माओवादीका तर्फ माओवादीले यति जति मान्छेहरू मार्यो होला भनेर उहाँले स्वीकार्नुभयो, हैन? अब जस्तो अघि मैले भने नि त्यो सङ्ख्या चाहिँ उल्लेख नगरेको भए चाहिँ यो के हुन्थ्यो? उहाँलाई जो यति बेला यहाँले भनिराख्नु भएको छ नि फौजदारी कानुन आकर्षित हुने विषय नै हो हुन चाहिँ भनेर जो भनिराख्नु भएको छ त्यो हुन सक्थ्यो कि सक्दैन? त्यो त यस्तो छ हेर्नुहोस्, उहाँले चाहिँ सङ्ख्या उल्लेख नगरेको भए पनि उहाँलाई फौजदारी कानुन आकर्षित भएकै छ। त्यो त हाम्रो यो यसले देखाइरहेको छ बेपत्ता। यो चाहिँ तपाईँको मेलमिलाप सत्य निरूपण तथा मेलमिलाप आयोग बन्नुको अर्थ के हो भने उहाँ चाहिँ फौजदारी अपराधमा उहाँको इन्भल्भमेन्ट छ, उहाँले नस्वीकारे पनि छ, राज्य पक्षको पनि छ, उहाँको पनि छ। यो अब एउटा उद्देश्यको लागि भएको यो हिंसा थियो, एउटा उद्देश्यको लागि भएको युद्ध थियो, त्यो युद्ध समाप्त भइसक्यो। त्यो युद्धमा भएका जो घटनाहरू छन् त्यसलाई चाहिँ बल्झाउने भन्दा कसरी सुल्झाउन सकिन्छ भन्ने किसिमको यो आयोग तयार भएको। त्यसैले उहाँले चाहिँ 5000 2000 1000 नभनेको भए पनि उहाँमाथि त कानुन त लागू छ र अहिले पनि पुष्पकमल दाहाल प्रचण्ड अन्तर्राष्ट्रिय बजारमा अन्तर्राष्ट्रिय मार्गमा जानलाई त कहाँ सजिलोसँग जान सक्नु भएको छ र? कहिलेकाहीँ मलाई त्यहाँ समाचार भने अहिले पनि त डर छ उहाँलाई, यो आयोग चलिराख्दा पनि उहाँलाई के डर छ भने कहिलेकाहीँ मलाई समाचार कि जस्तो बाबुराम भट्टराई इन्डियाभन्दा बाहिर जान सकेको अवस्था देखाउँछ त लुकेर जानु होला, त्यो बेग्लै कुरो होला, तर उहाँलाई पनि त डर छ यी कुराहरू। उहाँले यो शब्द प्रयोग नगरेको भए पनि उहाँलाई अलरेडी नै चालु छ फौजदारी अपराध, उहाँलाई चालु नै छ हेर्नुहोस्, चालु छ। जबसम्म त्यो यो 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 सत्य निरूपण तथा मेलमिलाप आयोगले यी सबै 63000 मुद्दाको छिनोफानो गर्दैन र पीडितलाई न्याय दिँदैन तबसम्म उहाँका घाँटीमा उहाँका टाउकोमा तरवार त जहिले पनि झुडिराख्छ। उहाँले शब्द बोले पनि झुडिन्छ, शब्द नबोले पनि झुडिन्छ हेर्नुहोस्। यो चाहिँ अब यो 5000 जो सङ्ख्या उल्लेख गर्यो यसले गर्दा कहिलेकाहीँ अब जस्तो यो अभियोग आयोग हो कि भन्ने जो लागेको छ, यो जस्तो रिट दायर भयो कि भन्ने लागेको छ त्यो होइन। फेरि सर्वोच्च अदालतमा तपाईँ अब कुनै मुद्दा लिएर जाँदाखेरि, यति संवेदनशील विषयमा मुद्दा लिएर जाँदाखेरि सर्वोच्च अदालतले भोलि एउटा निकास देला, तर दर्तै नगर्ने भने त दर्तै गरेर भने त तपाईको अनि कहाँ जान्छ कुनै ठाउँ त हुनु पर्यो भन्नुस्। त्यसैले सर्वोच्च अदालतले यो त निकै संवेदनशील विषय हो, मान्छेका आमा बुवा मरेका छन्, पीडित भएका छन्, एउटा मान्छेले मैले मारेको छु भन्छ, त्यो मान्छेलाई कारबाही गर्नका लागि चाहिँ कुनै प्रशासनले सहयोग गर्दैन, सत्य निरूपण तथा मेलमिलाप आयोग पनि उदासीन रहन्छ, अनि न्याय त चाहियो नि त। त्यो न्यायका लागि चाहिँ सर्वोच्च अदालतले चाहिँ यो झकझक्याएको यसलाई चाहिँ मलाई लाग्छ यसलाई चाहिँ ठुलो पाहाडको रूपमा लिनुपर्ने अहिले चाहिँ आवश्यक। फौजदारी अभियोगका स्टेपहरू चाहिँ के हुन्छन्, जस्तो कसो कसो गरी अगाडि बढ्दै जान्छ, के हुन्छ यो चाहिँ? यसरी यस्तो छ, फौजदारी अपराधका स्टेपहरू अब विभिन्न किसिमका मुद्दामा विभिन्न स्टेपहरू हुन्छन् हैन, जस्तो यो प्रकृतिको यो प्रकृतिको मुद्दाहरुमा यस्तो स्टेप छ भन्ने चाहिँ छैन। हेर्नुस् अब यो स्टेपहरुमा जस्तो तपाईको समूहत अब उहाँले सर्वोच्च अदालतमा जानु भएको छ, वहाँ का नाम जारी किटान जारी दत्ता गरी पाऊँ भन्ने उहाँको माग छ। भोलि सर्वोच्च अदालतले चाहिँ जारी किटान दत्ता गर्नु होइ भन्ने, जस्तो तपाईको अफ्ताब आलमको मुद्दामा किटान जारी लिएर गए मान्छे, किटान जारी दत्ता भएन, दत्ता नभइसकेपछि सरकारी उकिलमा गए, उले पनि दत्ता गर्न मानेन, नेपाल एटर्नीमा गए, एटर्नीले चाहिँ मुद्दा नचल्ने निर्णय गरिदियो, त्यसपछि सर्वोच्च अदालतमा गए, सर्वोच्चले के भन्यो भने यो विषयमा अनुसन्धान गर्नु, प्रहरीलाई अनुसन्धान गर्ने आदेश गर्छ, अनुसन्धान गर्न आदेश गरिसके पश्चात फेरि पक्राउ गर्नुपर्ने हुन्छ। हेर्नुहोस् पक्राउ गरेर बयान लिनुपर्ने हुन्छ, उहाँले जो 5000 मान्छे मारेको छु भन्ने उल्लेख गरेको छ, कुन मान्छेलाई मारेको, कहाँ मारेको, कसको संलग्नता छ, त्यो विभिन्न कुरा खोल्दाउनु पर्ने हुन्छ। हेर्नुहोस् अनि केले मारेको, कुन घटनामा मारेको, के रिसिभी थियो, यी विभिन्न किसिमका स्टेपहरू त्यहाँ चालू हुन्छन्। त्यसपछि बयान हुन्छ, बयान भइसकेपछि त्यो बयानलाई चाहिँ अदालतमा ल्याइन्छ। हेर्नुहोस् अदालतमा ल्याइसकेपछि अब उहाँले लिएको अनि अदालतमा पनि फेरि बयान गराइन्छ, जो प्रहरीमा गरेको बयान छ, जो अनुसन्धानमा गरेको बयान छ त्यो बयान ठीक हो कि होइन, त्यो ठीक हो भने अदालतले त्यस किसिमको आदेश गर्छ, त्यो ठीक होइन भने पनि अदालतले आफ्नो किसिमले आदेश गर्छ। हेर्नुहोस् त्यसपछि त्यसलाई थोनामा राख्ने कि बाहिर राख्ने, कसो गर्ने, के गर्ने, त्यो अदालतको विषय हुन्छ। त्यसैले अब यदि अनुसन्धान भयो भने त पक्राउ गरेर बयान लिने, बयान लिइसकेपछि अदालतसम्म पेश गर्ने, अनि अदालतले यसको आदेशअनुसार चाहिँ मान्छे थोना बस्ने कि नबस्ने भन्ने त्यसपछिको पाटो हुनसक्छ। त्यसैले यी स्टेपहरू चाहिँ यहाँले समग्र स्टेपको कुरा गर्नुभयो होइन। देशको प्रधानमन्त्रीका विषयमा नि यो सन्दर्भ आइरहेको छ होइन, प्रधानमन्त्रीलाई नै पक्राउ गरेर यो छानबिन गर्नुपर्ने जुन माग छ नि त्यो हुन पनि सक्ला, त्यस्तो हुन त एउटा काल्पनिक कुरा हो, अदालतको विषय हो होइन, काल्पनिक नभन्नुहोस् त्यो हुन्छ। हेर्नुहोस् तपाईँको गल्ती गरेपछि प्रधानमन्त्रीको राष्ट्र सबलाई हुन्छ। तपाईँको कृष्णबहादुर महरा सभामुख थिएनन्, शक्तिशाली सभामुख थिए, हदगड लगाए नि त। त्यसैले तपाईँ गल्ती गर्यो भने कोही बाँकी रहँदैन, अछुत रहँदैन। यसमा तपाईँ नसोच्नुहोस् पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री भएकै नाताले उहाँले उन्मुक्ति पाउनुलाई भने तपाईँले सोच्नु भएको छ भने त्यो सिधै गलत छ। तपाईँलाई ज्वलन्त इक्जाम्पल दिन्छु म, अहिले पनि अमेरिकाको राष्ट्रपति जो बाइडेनको रूममा चाहिँ त्यहाँको सिआइबी गरेर अनुसन्धान गरिरहेको थाहा छ तपाईँलाई, आज पनि थाहा छ। भनेपछि अपराध गर्ने कुनै पनि मान्छेलाई कानुन त सबैलाई इक्वल बिफोर द ल भनेको सबै समान हो। हेर्नुहोस् हो उहाँ दायित्वले उहाँको कार्यबलले परामन्ती हो, तर कानुनको नजरमा त उहाँ र तपाईँ र हामीमा कुनै फरक छैन, इक्वल कानुन हो। उहाँले गल्ती गरे उहाँलाई पनि सजाय हुन्छ, हामीले गल्ती गरे हामीलाई पनि सजाय हुने हो। कार्यभार उहाँलाई बढी होला, क्षमता बढी होला, उहाँलाई राज्यले बढी अब हामीले बढी जिम्मेवारी दिएको होला, जिम्मेवारी बढी होला, तर जिम्मेवारी बढी हुँदैमा गल्ती गर्नुपर्छ, गल्ती गर्न पाउनुपर्छ भन्ने होइन। तसर्थ यदि भोलि सर्वोच्च अदालतले चाहिँ त्यो आदेश गर्यो भने त उहाँलाई त जोसुकै भयो भने त्यो त प्रक्रिया चाल्छ। तर त्यो म चाहिँ कल्पना गर्दिनँ। किन कल्पना गर्दिनँ भने हामीसँग एउटा त्यो विषय सेटल गर्नका लागि, त्यही विषय सेटल गर्नका लागि अरू विषयको लागि होइन, फेरि यो ऐन भनेको त्यति बेला दण्डका अवस्थामा भएको घटनाहरूलाई सेटल गर्नको लागि ऐन बनेको छ, आयोग बनेको छ, काम भइरहेको छ। त्यसैले अब कुनै व्यक्ति विशेषलाई जारी लिएर त्यहाँ दर्ता गर्नु भन्ने हिसाबले सर्वोच्च अदालत त्यतिसम्म जाला भन्ने म चाहिँ परिकल्पना गर्दैन। यिनै यस्ता अभिव्यक्तिमा कुनै जस्तो भनौँ न, विशेष गरी अब जस्तो राष्ट्रपति कार्यालयले या कसैले माफी दिन सक्ने र त्यो प्रक्रिया चाहिँ थप अगाडि बढाउन नसक्ने, नबढाउनु भन्ने यस्तो हुन सक्छ। यसमा के छ भने राष्ट्रपतिले माफी दिने भनेको अदालतबाट दोषी टहर भइसकेपछि माफी दिने हो। पहिला त माफीको कुरै रहेन, यो त तपाईँको व्यक्तिसँग जोडिएको कुरा हो। जस्तो म पीडित छु, मलाई उपचार नदिकन तपाईँले माफी दिने अधिकार राष्ट्रपति कहाँबाट आउँछ? देशको राष्ट्रपतिले जस्तो यी रिट निवेदक पीडित छन्, उहाँको आफन्तहरूको देवासन भएको छ, मारिएका छन्, उहाँको पीडाको बारेमा राज्यले सम्बोधन नगरी, राष्ट्रपतिले सम्बोधन नगरी पीडक मान्छेलाई चाहिँ उन्मुक्ति दिने अधिकार कहाँबाट आउँछ राष्ट्रपतिलाई? त्यो सम्भावना छैन, त्यो लिगेसी नै हुँदैन। त्यो भनेको अदालतले उहाँलाई सजाय गरिसकेपछि त्यसपछि आम माफी दिनुपर्ने विभिन्न कारणहरू खोलेको हुन्छ। त्यो सन्दर्भमा चाहिँ आम माफी पाउन सक्ने अवस्था हो। तर सुरुमै चाहिँ तपाईँको यो मुद्दा नचल्ने अथवा यसो हुनसक्ने भन्ने त त्यो कल्पना पनि गर्न सक्दैन, कल्पना हुँदैन। हामी कुराकानीको अन्त्यतिर छौँ। यो क्षेत्राधिकार मिचिएको भनेर माओवादी केन्द्रले जो आरोप लगाएको छ नि क्षेत्राधिकार मिच्न खोजिएको यो सत्य निरूपण तथा मेलमिलाप आयोगको भनेर, त्यस्तो हो जस्तो कता कता लाग्छ यहाँलाई? म त क्षेत्राधिकार मिचिएको पनि भन्दिनँ। हेर्नुस्, तपाईको यही ऐनले स्पष्ट गर्यो, जो ऐन उहाँले बनाउनु भएको छ, जो ऐन अनुसार कारबाही भइराखेको छ, त्यो ऐनमा पनि स्पष्ट के लेखेको छ भने मानव अधिकारका गम्भीर उल्लङ्घन भएका घटनाहरूमा सत्य निरूपण तथा मेलमिलाप आयोगले समाधान गर्न सकेन भने मुद्दा चलाउनको लागि राज्यलाई सिफारिस गर्न सक्छ भन्ने। त्यसको अर्थ के हो भने त्यो घटनामा गम्भीर मानव अधिकारको उल्लङ्घन भएका घटनाहरूमा राज्यले जति बेला पनि मुद्दा चलाउन सक्छ, सर्वोच्च अदालतले आदेश दिन सक्छ। सर्वोच्च अदालत लागेछ भने यो मानव अधिकार गम्भीर उल्लङ्घन भएको घटना भन्ने लागेछ भने त सर्वोच्चले भोलि जारी रिट दर्ता गर्ने आदेश गर्न सक्छ। हेर्नुहोस्, त्यसले क्षेत्राधिकार, यो क्षेत्राधिकारको विषय नै होइन, बरु यसलाई कसरी सल्टाउने भन्ने उहाँहरूले सोच्नुपर्ने थियो। आयोग गठन गरेको लामो भयो, अब आफू समाप्त भइसकेपछि पछि जेसुकै होस् भन्ने हिसाबले आयोगलाई लम्ब्याउनको लागि उहाँले आफ्नो पार्टीका मान्छेलाई भर्ती गरेको अवस्था देखिन्छ। आयोगका पदाधिकारी निकै असक्षम देखिन्छन्। हेर्नुहोस्, सक्षम अधिकार पदाधिकारी देखेको भए, सक्षम कार्यक्रम गरेको भए, इफेक्टिभ भएको भए आज यो घटना आउन सक्थ्यो। त्यसैले यसको त मुख्य दोषी आयोग पनि हो। हेर्नुहोस्, यो सत्य निरूपण तथा मेलमिलाप आयोग छ नि, यो पनि मुख्य दोषी नै हो। त्यहाँका काम गर्ने जो पदाधिकारी छन् उहाँहरूले सेवा सुविधा राज्यको अर्बौँको लिने काम केही गर्न नसक्ने, यस्तो यो वितरण ल्याउने मान्छे कति पीडित छन्। हेर्नुहोस्, कसका आमा मरेका छन्, कसका बुवा मरेका छन्, कतिका बेपत्ता छन्, केही न केही त निराकरण दिनुपर्छ, दिनु पर्दैन। त्यसैले माओवादीले जो भनेको छ क्षेत्राधिकार मिच्यो भन्ने कुरो चाहिँ म चाहिँ विश्वास गर्दिनँ। किनभने भोलि यो ऐनले पनि के दिएको छ भने राज्यलाई चाहिँ कानुन यी मानव अधिकार गम्भीर उल्लङ्घन भएका घटनाहरूमा चाहिँ मुद्दा चलाउने अधिकार ऐनले नै दिएको छ। त्यति बेला के हुनसक्छ? त्यति बेला क्षेत्राधिकार मिच्न सकिन्छ। त्यसैले क्षेत्राधिकार मिचेको कल्पना नगरौँ। बरु सबैभन्दा राम्रो के हो भने माओवादी अहिले पुष्पकमल दाहाल प्रचण्ड स्वयं आफै सरकार प्रमुख हुनुहुन्छ। यो आयोगलाई कसरी इफेक्टिभ गर्ने, कसरी अगाडि बढाउने, कसरी पीडितलाई न्याय दिने, यस पाठमा जाँदा चाहिँ उत्तम होला, बाँकी चाहिँ सजिलो छैन। हेर्नुहोस्, हुन्छ, आजका लागि कुराकानी यति गरौँ। समय दिनुभयो यहाँलाई धेरै धन्यवाद। धन्यवाद, बोल्ने मौका दिनुभयो, धन्यवाद। खास आदरणीय दर्शकवृन्द, हामी कुराकानी गरिरहेका थियौँ अधिवक्ता यामार उपाध्यायसँग। उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको यो विशेष भिडियो संवाद अहिलेका लागि यहीँ सकिन्छ। पल पलको अपडेट, ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला। नमस्कार।